समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्य सुनन्तु सग्गमुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। सर्वप्रथम वहाँ अरिहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि आज 2078 साल असार 2 गते बुधबारको दिन यस्तै गरी धर्मदेशना सुन्नेतिर हामी आइपुगेका छौं। यस अवस्थामा आजको दिनमा पनि धर्म श्रवण गर्नको लागि सहभागी भइरहनुभएका मभन्दा ज्येष्ठ पन्थीहरूलाई मेरो सादर वन्दना छ। त्यसैगरी मभन्दा कनिष्ठ पन्थीहरू श्रावणीहरू हुनुहुन्छन् भने त्यसैगरी गुरुमाहरू त्यसैगरी तपाईं सबै उपासक उपासिकाहरूलाई मेरो मंगलमय शुभकामना छ। मैले गत हप्तादेखि नै मैले धर्मदेशना गर्दै आइरहेको एउटा विषय छ। तपाईहरुलाई याद छ कि छैन के हो विषय भनेर? तपाईहरुलाई याद छ भए जसले याद छ उले हात उठाउनुस् त। मैले दिनदिनै यानी अब 2 हप्ता त भइहाल्यो हैन। 2 हप्तासम्म मैले भन्दै आएको कारण चाहिँ नि के कारण हो, कुन चाहिँ विषय हो? मैले चाहिँ तपाईहरुलाई यो 2 हप्तासम्म पनि धर्मदेशना गरिरहेको वितक्क सन्ठान सूत्रबाट है, वितक्क सन्ठान सूत्र फेरि सोध्नु फेरि मैले सोध्यो भने तपाईहरुलाई याद हुनुपर्छ है। यो नबिर्सिनुस् हैन। वितक्क सन्ठान भन्ने सूत्रबाट चाहिँ मैले यो धर्मदेशना गर्दै आइरहेको हो। अब तपाईहरुले 2-3 जनाले भन्नुभयो त्यो भनेको कुराहरु पनि अलिअलि मिल्न त मिल्छ, तर ठ्याक्क त्यो जुन मैले भन्दै आएको विषय हो त्यो विषय ठ्याक्क मिलेन के फेरि है। त्यसैले चाहिँ नि अब मै भन्छु हैन, यो मैले चाहिँ नि धर्मदेशना गर्दै आएको सूत्र चाहिँ वितक्क सन्ठान सूत्रबाट हो। धर्मदेशना गर्दै आएको ध्यान भावना सम्बन्धी हो। ध्यान भावना गर्दाखेरि अधिचित्तमा मन लगाउने जुन योगावचर छ, त्यो योगावचरको मनमा अकुशल चेतनाहरू आएमा समय समयमा गर्नुपर्ने, समय समयमा लिनुपर्ने निमित्तहरू 5 वटा निमित्तहरू बारे चाहिँ मैले यो धर्मदेशना गर्दै आएको है। सकेसम्म तपाईहरुले यो धर्मदेशनाहरू चाहिँ नि अलि
ध्यान दिएर नै सुन्नु होला, किनकि कथा भएको धर्मदेशना होइन यो, हैन। कथा भएको भए सजिलो हुन्छ, तपाईहरुलाई याद गर्न सजिलो हुन्छ। भन्तेले यसको बारे भनेको रहेछ भनेर याद गर्न सजिलो हुन्छ है। तपाईहरु अब च्याप्याउँदै अथवा अरु त्यहाँ ल्यापटपमा मोबाइलमा अरु काम गर्दै चाहिँ नि धर्मदेशना सुन्नुभयो भने चाहिँ नि यो धर्मदेशना बुझ्दा नि बुझ्दैन। किनकि यो जुन धर्मदेशना मैले भन्दैछु गर्दैछु यो धर्मदेशना मध्यम निकाय भन्ने ग्रन्थबाट हो। मध्यम निकाय भन्ने निकाय ग्रन्थ साह्रै विद्वतहरूले पण्डितहरूले मात्र बुझ्न सक्ने निकाय ग्रन्थ हो। मध्यम निकायमा जुन उल्लेखित भइरहेको सूत्रहरू छन् ती सूत्रहरू दार्शनिक सूत्रहरू हुन्। बुद्ध धर्ममा बौद्ध दार्शनिक केही तपाईहरुले यसो धर्मदेशनाहरू बौद्ध दार्शनिक धर्मदेशनाहरू सुन्न, हेर्न, सिक्न मन लाग्छ भने तपाईहरु मध्यम निकायको सूत्रहरू पढ्नुस् है। त्यही मध्यम निकायको सूत्र जुन सूत्र हो वितक्क सन्ठान सूत्र, त्यही सूत्रबाट मैले धर्मदेशना गर्दैछु। अलि बुझ्न गाह्रो हुन्छ, त्यसैले ध्यान दिएर यसलाई सुन्ने प्रयास गर्नुस्। मैले अघि पनि हेर्दै थिएँ गुरुमाको ध्यानमा सम्बन्ध हुनुभएका तपाईहरु उपासक उपासिकाहरू भन्ते गुरुमाहरू पनि थिए, सायद 77 जना जति थिए हैन। अब ध्यान बस्दाखेरि 77 जना थिए भने तपाईहरुलाई पक्कै पनि कोही पनि यहाँ हिजो आज ध्यान बसिरहेका कोही पनि कसैलाई पनि मैले चाहिँ नि म चाहिँ नि ठान्दिन कि तपाईहरु सबैको मन चाहिँ नि कहिले पनि बाहिर जाँदै जाँदैन भनेर चाहिँ ठान्दिन। किनकि 21औं शताब्दीमा है वर्षौंसम्म कन्टिन्युअसली हैन, वर्षौंसम्म दिनदिनै हरेक घण्टामा त्यो जसरी ध्यान शिविरमा गएर जसरी हामी ध्यान बस्छौं त्यसरी नै यदि ध्यान बसेमा मात्र हो, त्यो पनि 1 2 3 4 वर्षसम्म ध्यान बसे मात्र हो, मन बाहिर नजाने, नत्र त यो तपाईहरु जुन धर्मदेशना यो अहिले त लकडाउनको समय थियो हैन, लकडाउनको समयमा धर्मदेशना सुनौं भनेर जोडिनु भएको हो तपाईहरु सबैजना हैन। धर्मदेशना सुन्ने क्रममा यो कार्यक्रमहरू बनाउँदै गर्दाखेरि भन्दै गुरुमाहरूले ध्यानलाई पनि जोड दिनुपर्छ भन्ने विचारले हेतुले ध्यान भावना गराउँदै छन्। त्यो ध्यान भावना गराउने क्रममा तपाईहरु यसरी आधी घण्टा ध्यान बस्नुहुन्छ। त्यसैगरी अब कोही होला तपाईहरु बिहान दिउँसो बेलुका अरु समयमा पनि ध्यान बस्नेहरू होला तपाईहरुमा मध्ये। त्यति ध्यान बस्दैमा मन एकाग्र हुन्छ र मन बाहिर जाँदैन भनेर सोच्न चाहिँ सकिँदैन है। भने यस्तो अवस्थामा कुनै अवस्था आउँछ, कहिलेकाहीँ चाहिँ नि अब हाम्रो मन चाहिँ नि बाहिर जान्छ, फेरि भित्र आउँछ, फेरि जान्छ, फेरि विषयमा आउँछ, त्यो त गाह्रो हुँदैन। तर कहिलेकाहीँ मनमा यस्तो वितर्कहरू आउँछ, यस्तो विचारहरू आउँछ कि त्यो विचारहरू हामीले जति भुल्न कोसिस गरे तापनि, फेरि विषयवस्तुमा आउन कोसिस गरे तापनि त्यही विचारधाराहरू पुनः आइरहन्छ। त्यस्तो तपाईहरुलाई भएको छ कि छैन? एउटै विचार हो हैन, एउटै विचार हो, हामी फेरि एकचोटि ध्यानमा आउँछौं तर फेरि त्यही विचारमा जान्छ हाम्रो मन। जति त्यो विचार चाहिँ नि छुटाउने भनेर भने पनि त्यो विचारबाट मुक्त हुन अति नै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा मात्र यो उपायलाई प्रयोग गर्ने है तपाईहरुले।
2 हप्तासम्म तपाईँहरूलाई यही अलिकति दोहोऱ्याइ भन्दैछु, ताकि दोहोरिँदाखेरि अलिकति भए पनि कमसे कम एउटा दुईटा कारणहरू पनि याद होला भन्ने हेतुले मैले यो दोहोऱ्याइ भनिरहेको हो। तपाईँहरूलाई अहिले चाहिँ देखाउँछु म, यो नोट गर्नुहोस् ताकि तपाईँहरूले फेरि नबिर्सोस् है। ध्यान गर्दा अकुशल विचार आएमा के गर्ने भन्ने विषयमा मैले यो धर्मदेशना गर्दै आइरहेको हो। वितक्क सन्ठान सूत्रबाट यो धर्मदेशना मैले गर्दै आइरहेको हो। अनि यसमा यो 5वटा कारणाहरू अहिले जुन मैले हाइलाइट गरेको छु, तपाईँहरूको स्क्रिन सेयर भइरहेको छ होला है, स्क्रिन सेयर भइरहेको छ। अर्को निमित्त स्मरण गर्नु, यो तपाईँहरूले कपी गर्नुहोस् अथवा स्क्रिनसट लिएर राख्नुहोस् हैन, अनि पछि कपी गराइनुहुन्छ, स्क्रिनसट लिएर राखे नि हुन्छ। नभए चाहिँ नि मेरो यो हरेक धर्मदेशनाहरू चाहिँ नि नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा पनि आउने छ। यो पनि आउँछ, हिजो पनि आउँछ, 1 हप्ता अगाडि मैले जुन भनेको छ त्यो पनि आएकै छ, अहिले पनि छ। यो चाहिँ नि याद गर्नुहोस् है। ध्यान बस्दाखेरि यो 5वटा उपायहरू चाहिँ नि, यो 5वटा उपायहरूलाई चाहिँ नि प्रयोग गरेर हेर्नुहोस्, ताकि तपाईँलाई कुन चाहिँ उपाय सही लाग्यो त्यो उपाय फेरि गर्नुहोस्, जुन अवस्थामा तपाईँको मनमा हटाउनै नसक्ने है, हटाउनै नसक्ने अकुशल विचारहरू आइरहेमा मात्र यसलाई प्रयोग गर्ने है। फेरि हटाउनै नसक्ने अकुशल चेतना विचार धाराहरू आइरह्यो भने मात्र यो उपायहरू प्रयोग गर्ने। यो उपायहरू 5वटा छन्। अर्को निमित्तलाई स्मरण गर्ने है। अर्को निमित्तलाई स्मरण गर्ने भन्दाखेरि जब तपाईँको विचारमा त्यो अकुशल विचार जब चाहिँ नि राग सहित छ भने, त्यो कोही व्यक्तिप्रति राग सहितको विचारधारा आइरहेको छ भने तपाईहरूले के गर्ने? अशुभ भावना गर्ने। अनि संस्कार कुनै चिजहरू सम्बन्धी राग चित्त आइरहेको थियो भने अनित्यलाई स्मरण गर्ने। द्वेष सहगत कोही व्यक्तिप्रति रिस आइरहेको भए उसलाई मैत्री गर्ने। त्यो मतलब अकुशल चेतनाहरू आइरहेको भए त्यसको विरुद्ध त्यसलाई चाहिँ के गर्ने? मैत्री भावना गर्ने, अर्को निमित्त ल्याउने हैन। यसरी चाहिँ मैले यो फेरि लामो भनिरहँदिन, किनकि यो धर्मदेशना मैले पहिला पनि युट्युबमा पनि राखेको छु, तपाईहरुले त्यसमा पनि हेर्न सक्नुहुनेछ। अर्को निमित्तलाई स्मरण गर्ने, आदि नव अथवा क्षति बारे स्मरण गर्ने। हिजो चाहिँ मैले यही क्षति बारे स्मरण गर्ने देखि मैले सुरु गरेको थिएँ। स्मृतिमा होस नराख्ने, अर्को चाहिँ नि स्मृतिमा होस नराख्ने। 4 नम्बर हिजो भनेको अर्को 4 नम्बर चाहिँ नि विचारधाराको मुख्य स्थानलाई खोज्ने। तपाईको जुन विचारधारा गइरहेको छ भने त्यो विचारधाराको मुख्य स्थानमा आएर खोज्ने। कुन चाहिँ कारणले चाहिँ नि म यो यत्रो लामो विचार गर्नु पुगेछु र भनेर त्यो विचारधाराको मुख्य स्थानमा खोज्ने। अनि अर्को एउटा लास्टको एउटा 5 नम्बरको चाहिँ नि कुशल चित्तले अकुशल चित्तलाई निग्रह गर्ने अथवा पेल्ने। यो 5 वटा निमित्तहरू, यो 5 वटा निमित्तहरू चाहिँ नि स्मरण गर्नुस्। यदि तपाईको मन ध्यान बस्दाखेरि पुनः त्यही अकुशल विचारमा गइरहेको छ भने यो 5 वटा उपायहरू चाहिँ नि 5 वटा उपायहरूमध्ये एउटा उपाय, सबभन्दा पहिला एउटा उपाय प्रयोग गर्नुस्। त्यो उपायले भएन भने दोस्रो उपाय प्रयोग गर्नुस्। त्यो उपायले भएन भने तेस्रो उपाय प्रयोग गर्नुस्। तेस्रो उपायले भएन भने चौथो उपाय प्रयोग गर्नुस्। चौथो उपायले प्रयोग गरेर पनि भएन भने पाँचौं उपाय चाहिँ नि प्रयोग गर्नुस् भनेर भनेको थिएँ। अब यस सन्दर्भमा आउँदै गर्दाखेरि म यहाँनिर पुगेको थिएँ है। यो वितर्क मूल भेद पर्व अथवा विचारधाराको मुख्य स्थान खोज्ने बारेमा भन्दै थिएँ। यो
यसको बारे कुरा गर्दै आउँदाखेरि दद्धब जातको बारे मैले हिजो दद्धब जातक है खरायोको र सिंहको कथा एउटा भनेको थिएँ। त्यो कथा सकेपछि अब आज चाहिँ म तपाईहरुलाई यसको बारे अलिकति बाँकी थियो अलिकति भन्न, त्यो बाँकी भन्ने चाहिँ नि आज भन्ने छु। मैले एउटा उदाहरण दिएको थिएँ। त्यो उदाहरण के थियो त भन्दाखेरि दगुर्दै गरेको व्यक्ति म किन दगुर्ने, बिस्तारै जान्छु नि भनेर बिस्तारै जान्छ। बिस्तारै गइरहेको म किन बिस्तारै जाने र, म रोक्छु नि भनेर उब्ने। उब्दै गरेको व्यक्ति म किन उब्ने, म बस्छु नि भनेर बस्ने। म बस्दै गरेको म किन म बस्ने, बरु सुत्छु नि भनेर सुत्ने है। यसरी गर्दाखेरि यो जुन उदाहरण दिएको थिएँ मैले, यो उदाहरणको सही अर्थ बुझौं आज। जुन कि अट्ठकथामा चाहिँ नि यही अवितक्क सन्ठान सूत्रको अट्ठकथामा पनि उल्लेखित छ। यो के हो त भन्दाखेरि दगुर्नु रे। यसमा दगुरिरहेको व्यक्ति रोक्ने भनेर भनेको छ नि, हैन, बिस्तारै जाने भनेको छ नि। दगुरिरहेको व्यक्ति भनेको के हो त, दगुर्ने भनेको विचारधारा आउने रे। ध्यान बसिराख्दाखेरि हामीलाई विचारधाराहरू आउँदाखेरि विचारधाराहरू त्यो मान्छे दगुरिरहेको जस्तै विचारधाराहरू पनि दगुर्छ। दगुर्ने भनेको चाहिँ नि विचारधारा आउने रे। जब तपाईहरुलाई विचारधारा आउँछ, मलाई यो किन विचारधारा आएको, हैन, बिस्तारै जानुस् रे। दगुर्ने व्यक्ति अब म दगुर्दिन बिस्तारै जान्छु भनेर बिस्तारै जाने, त्यो भनेको विचारधारालाई रोक्ने रे। त्यो विचारधारामा गइरह्यो भने एकचोटि स्मरण नभएको कारणले गर्दाखेरि, होस नभएको कारणले गर्दाखेरि त्यो विचारधारामा गइरहन्छ। गइरहेको विचारधारालाई रोक्नुस्। जब स्मृति आउँछ, जब होस आउँछ, तब ठक्क रोक्ने। बिस्तारै जाने भनेको विचारधारालाई रोक्ने भनेर भनेको। अनि बिस्तारै गइरहेको व्यक्ति रोक्नुस् रे, रोक्ने रे। त्यो रोक्ने भनेको के हो त, ध्यान विषय अथवा कर्मस्थानमा ध्यान विषय अथवा कर्मस्थानमा मन लगाउनु रे। रोक्ने रे। त्यो गइरहेको व्यक्ति बिस्तारै पनि नगइकन रोक्ने भनेको चाहिँ नि ध्यान विषय अथवा कर्मस्थानमा मन लगाउने भनेर भनेको। फेरि जुन ध्यान विषय छ त्यो ध्यान विषयमा फेरि ल्याउने मनलाई है। त्यसपछि रोकिरहेको उभेर बसेको व्यक्ति म किन उभिने, म बस्छु नि भनेर बस्ने भनेको अर्थ के हो त, विदर्शना ध्यान बसेर अर्हत ज्ञान प्राप्त गर्ने अरे, हैन। त्यसपछि म बसिरहेको व्यक्ति किन बस्ने, म बरु सुतिहाल्छु भनेर भनेको मतलब फल समापत्तिले समय व्यतीत गर्नु रे। फल समापत्तिले समय व्यतीत गर्नु भनेर भनेको सोतापत्ति, सकतागामी, अनागामी, अर्हत भन्ने मार्ग त पाइसकेको थियो। फल, त्यसको फल पाएर त्यो फलमा चाहिँ नि समय लगाउने, त्यो फलहरू अर्हत ज्ञान प्राप्त गरे मैले भनेर आनन्द भएर बस्नु रे के है। अब यो चाहिँ नि अट्टकथामा आएको एउटा व्याख्या हो। त्यो व्याख्यालाई मात्र मैले यहाँनिर तपाईहरुलाई अलिकति देखाउने भनेर मात्र भनेको हो, देखाएको हो। नत्र भए चाहिँ नि सबैभन्दा सजिलो चाहिँ नि जस तपाईहरुको विचारहरू चाहिँ नि बाहिर गयो भने त्यो विचारहरू किन मेरो यो विचार आएको भनेर अलि रिभर्समा आउनुस्। रिभर्समा आएर के कारणले चाहिँ नि मलाई यो कुन चाहिँ मेन कारण भयो मेरो मन बाहिर जानलाई, त्यो कारणलाई हेर्न चाहिँ प्रयास गर्नुस् है। अब त्यसपछि आज हामी लास्टको कारणमा जाउँ। यदि तपाईहरुले यसरी पनि गर्न सक्यो भने
मन चाहिँ नि एकाग्र हुन्छ अथवा विचारधाराको मुख्य स्थानहरूमा खोज्दै खोज्दै जान सक्नुभयो भने ध्यान चाहिँ नि एकाग्रित हुन्छ, मन चाहिँ नि एकाग्रित हुन्छ भनेर भनिन्छ। त्यसपछि अब लास्टमा आउँदाखेरि 5 नम्बरको यो कारण हो। 5 नम्बरमा चाहिँ नि हेर्दाखेरि अभिनिग्रह पर्व भनेर भनिन्छ। कुशल चित्तले अकुशल चित्तलाई निग्रह गर्नु अथवा पेल्नु है, यो 5 नम्बरको उपाय हो। तपाईले पहिला एकचोटि निमित्त, अर्कै निमित्त अकुशल चेतनाहरू अकुशल विचारहरू आइराख्यो भने अर्को निमित्तलाई चाहिँ नि ध्यान दिनुहोस्। अर्को निमित्तलाई ध्यान दिएर पनि भएन भने के गर्ने? अर्को निमित्तलाई पनि ध्यान दिएर भएन भने त्यसको आदि नवलाई सोच्नुहोस्। आदि नव भनेको के हो? क्षति, त्यसले पुर्याउन सक्ने क्षतिको बारे सोच्नुहोस्, एकचोटि विचार गर्नुहोस्। त्यसले पनि मन एकाग्र हुन सकेन भने त्यो आइरहेको विचारधारा बरु त्यो विचारधारालाई नै हटाइदिनुहोस् अथवा त्यसमा होसै नराख्नुहोस्। त्यसपछि चौथो चाहिँ नि भर्खरै सकिएको के हो? विचारधाराको मुख्य स्थानलाई खोज्ने प्रयास गर्नुहोस्। त्यसले पनि भएन भने अब लास्टको एउटा उपाय मात्र बाँकी छ। त्यो लास्टको एउटा उपाय चाहिँ नि कुशल चित्तले अकुशल चित्तलाई निग्रह गर्ने अथवा पेल्ने। यसले चाहिँ नि सकेसम्म चाहिँ नि गर्न सक्ने सम्भावना हुन्छ, किनकि यही हो सबभन्दा लास्ट। त्यो राग द्वेष मोहको उल्टा के हो? रागको उल्टा मैत्री, हैन? रागको उल्टा अनित्यतालाई बुझ्नु, मैले सुरुमै भनेको थिएँ एउटा। त्यसपछि द्वेषको उल्टा मैत्री राख्नु। त्यसपछि मूर्खताको उल्टा धर्मलाई एकचोटि फेरि याद गर्नु, हैन? त्यसरी चाहिँ नि अकुशल चेतनाहरूलाई दबाएर पेलेर कुशल चेतनाहरू अगाडि ल्याउनु पर्यो है। यसको लागि उदाहरण एउटा दिइरहेको छ ग्रन्थमा, सूत्रमा। के हो त उदाहरण? के हो त भन्दाखेरि शक्ति सम्पन्न व्यक्तिले है, शक्तिवान व्यक्तिले, बलवान व्यक्तिले है, बल भएको शक्ति सम्पन्न व्यक्तिले दुर्बल व्यक्तिलाई, दुर्लभ भनेर भएछ यहाँ है, दुर्बल हो यहाँ, दुर्बल व्यक्तिलाई टाउको वा जिउ समातेर पेल्ने, पीडा दिने झैं भनेर देखाएछ। अब यहाँ मैले एउटा चित्र एउटा पनि देखाएछु। यसमा जो व्यक्ति शक्ति सम्पन्न छ, जो व्यक्ति बलवान छ, त्यो व्यक्तिले त्यहाँ घाँटी समातेर यसरी उचालिरहेछ है। शक्तिशाली व्यक्तिले त शक्ति नभएको लोरे व्यक्तिलाई त जहाँ समाते पनि वाचक्कै उठाउन सक्छ, हैन? वाच्चै उठाएर फुट्ट फाल्न सक्छ। यदि त्यो व्यक्ति बलवान व्यक्ति हो भने त्यो जस्तै नै कुशल चेतनाहरू, बलवत् कुशल चेतनाहरू त्यहाँनिर निकाल्नु पर्यो। जब तपाईहरुको अकुशल चेतनाहरू आइरहन्छ मनमा ध्यान बस्दाखेरि, अतीतमा मैले फलाना यस्तो गरेको थियो, उस्तो गरेको थियो, मलाई यो व्यक्ति मन पर्छ, त्यो व्यक्ति मन पर्दैन, यो व्यक्तिले मलाई यस्तो गरेको थियो, म पख्न मलाई म यसलाई यस्तो गर्छु, उस्तो गर्छु पछि भनेर विचारहरू, अनेकौं विचारहरू आइरहँदाखेरि त्यस्तो बेलामा चाहिँ नि कुशल चेतनाहरूलाई जगाउनुहोस्। त्यो कुशल चेतनाहरूलाई शक्ति सम्पन्न बनाउनुहोस्। त्यो बनाउनलाई पनि शारीरिकको एउटा भाग है, जिब्रो दाँतको प्रयोग गर्नुहोस्। त्यसरी प्रयोग गरेर भए पनि अकुशल चेतनालाई दबाउने, पेल्ने प्रयास गर्नुहोस् रे है। यो चाहिँ नि लास्टको उपाय हो।
तपाईले यो सबै उपाय हामी सबैजनाले चाहिँ नि यो उपायहरू प्रयोग गरेर हेरौँ हैन। कहिलेकाहीँ हामीलाई अब थाहा छैन नि, हामी आफैले थाहा हुँदैन आफ्नो कुन चाहिँ चरित्र हो भनेर। भगवान बुद्धले भगवान हाम्रो त्यो धर्मदेश बुद्ध धर्ममा चाहिँ नि छवटा चरित्रहरू देखाइरहेको छ। मान्छेहरू चाहिँ नि छवटा चरित्रहरूमा चाहिँ नि विशेष गरी छवटा चरित्र, त्योभन्दा अरू पनि हुन सक्छ, तर विशेष गरी छवटा चरित्रहरूमा चाहिँ नि व्यक्तिहरूको विभाजन गरिरहेको छ। त्यो छवटा चाहिँ नि खोइ सबै चाहिँ नि याद होला नहोला मैले थाहा भएन है। छवटा चरित्रहरू छन् हाम्रो व्यक्तिहरूमध्ये। राग चरित्र, दोष चरित्र, मोह चरित्र, श्रद्धा चरित्र, प्रज्ञा चरित्र र वितक्क चरित्र भनेर विशेष गरी व्यक्तिहरूको छवटा चरित्र छन्। फेरि एकचोटि भन्छु, राग चरित्र, द्वेष चरित्र, मोह चरित्र, अनि श्रद्धा चरित्र, प्रज्ञा चरित्र र वितक्क चरित्र भनेर। हामी कुन चाहिँ चरित्रका व्यक्तिहरू हो भनेर हामीलाई थाहा छैन भने त्यो अवस्थामा त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सकेसम्म यो सबैवटा उपायहरू चाहिँ हामीले प्रयोग गरेर हेर्नुपर्छ ध्यान बस्दाखेरि। अब फलाना अब भनौँ न हैन, अब द्वेष चरित्रको व्यक्ति छ भने, रिस राग राख्ने व्यक्ति हो भने त्यो व्यक्तिलाई के गर्छ, मैत्री भावना गर भन्छ हैन। धेरै द्वेष धेरै रिस भएको व्यक्ति हो भने उसलाई चाहिँ नि द्वेष भएको व्यक्तिलाई मैत्री भावना चाहिँ नि गर्ने पहिला सिकाउँछ। त्यसपछि राग चरित्रको व्यक्ति हो भने त्यो व्यक्तिलाई अशुभ भावना गर भन्छ हैन। मूर्खताको व्यक्ति हो भने त्यो व्यक्तिलाई सकेसम्म धर्म हैन, धर्मको ज्ञान लिने अर्थात् यो अनित्य दुःख अनात्म विदर्शनाको ध्यान बस्ने गर्नुपर्छ। यसरी चाहिँ नि चरित्रको अनुसार ध्यान बस्ने पनि छ बुद्ध धर्ममा। तसर्थ अब हामीले थाहा छैन हाम्रो कुन चाहिँ चरित्र हो, हामीले थाहा पनि छैन अहिलेसम्म हामीले यो पाँचैवटा उपायहरू चाहिँ नि गरेर हेरेको छैन नि है। त्यसैले अब तपाईहरु ध्यान बस्दाखेरि यसरी चाहिँ नि केही समस्या भएमा, यसरी केही विचारहरू, अकुशल चेतनाहरू, अकुशल विचारधाराहरू आइरहेमा यो पाँचैवटा चाहिँ नि प्रयोग गरेर हेर्नुस् एकचोटि। पाँचवटा एकै तालमा पाँचवटा प्रयोग गर्ने हैन। एकचोटि बस्दाखेरि सकेसम्म पहिलो अर्को निमित्तलाई ल्याउन खोज्नुस्। अर्को निमित्तलाई हेर्न खोज्दाखेरि सबभन्दा पहिला तपाईहरुले गर्नुपर्छ, यो राम्ररी बुझ्नुस् है, फेरि राम्ररी सुन्नुस्। यो चाहिँ अहिले चाहिँ कन्क्लुजन आउँदैछ है। कन्क्लुजनमा चाहिँ नि मैले सबै राम्ररी भन्छु तपाईहरुलाई। यो कन्क्लुजन राम्रो अरु दिनभरि है, अघि 1 घण्टासम्म पनि राम्ररी नसुने पनि लास्टको एउटा कन्क्लुजन चाहिँ नि राम्ररी सुन्नुस्। ध्यान बसिरहेको व्यक्तिहरुको मन बाहिर जान्छ, अरु वितर्कहरुमा जान्छ। अरु वितर्कहरुमा गइरहँदाखेरि त्यो गइरहेको विचारधाराहरुमा एकचोटि मन लगाउनुस्, होश राख्नुस्। चाँडै नै फेरि आफ्नो विषयमा नल्याउनुस् है। कहिलेकाहीँ हेर्नुपर्छ मेरो चाहिँ नि के विचार आइरहेको भनेर हेर्नुपर्छ। चित्तलाई एकचोटि चित्तानुपස්සना कहिलेकाहीँ गर्नुपर्छ है। त्यसपछि मात्र थाहा हुन्छ ए मेरो मनमा त यस्तो अकुशल चेतना पो आइरहेछ भनेर
नभए थाहा नै हुँदैन। ध्यान बस्दा बस्दै मन बाहिर गएको मात्र थाहा हुन्छ, मेरो विचार चाहिँ अर्को अन्तैतिर गइरहेको मात्र थाहा हुन्छ। साँच्चीकै अनि सोद्धाखेरि मन कहाँ गयो त भनेर सोद्धाखेरि खै थाहा छैन, यादै हुँदैन। किन त? त्यो मन बाहिर गएकोमा एकचोटि होसै राखेन हामीले। मन बाहिर गएको मात्र थाहा छ, त्यो बाहिर गएको मन कहाँ गएको भनेर थाहा नै छैन, होइन? बाहिर गएको मनले के विचार लिइरहेको हो भनेर थाहा नै हुँदैन। किन थाहा नहुने त? किनकि बाहिर गएको भनेर थाहा हुनासाथ त्यही क्षणमा हामी फेरि नाकमा आउँछौँ, हामी अथवा पेटमा आउँछौँ, अथवा हाम्रो विषयमा आउँछौँ, होइन? चाँडै आउँछौँ कि हामी। अलिकति त्यसमा विचार गर्ने पनि छैन कि, हाम्रो बानी नै छैन। त्यो बानी गर्नुपर्छ एकचोटि। ध्यान बस्दाखेरि यदि हाम्रो मन चाहिँ नि बाहिर गयो भने त्यो बाहिर गएको मन एकचोटि हेर्नुहोस् कहाँ गएको भनेर, कुन विचारमा गएको भनेर। त्यो विचारलाई एकचोटि विचार गर्नुहोस्। अनि त्यो विचार मेरो आफ्नो गइरहेको विचारलाई एकचोटि विचार गर्नुहोस्। त्यो मेरो विचार अतीतमा गइरहेको हो कि भविष्यमा गइरहेको हो? भविष्यमा गयोस् या अतीतमा जाओस्, जतै गए पनि राग सहितको हो कि द्वेष सहितको हो? यसलाई छुट्याउने प्रयास गर्नुहोस्। जब तपाईहरुले यस्तो गर्न सक्नुहुन्छ तब बल्ल त्यो विदर्शनमा गएको हुन्छ। नत्र त के हुन्छ, आनापानसति ध्यान बस्दा बस्दै सास लिने फेर्ने लिने फेर्ने लिने फेर्ने यही मात्र गर्दा गर्दै मन बाहिर गइसकेको हुन्छ। विदर्शना ध्यान बस्नु त कहाँ, विपश्यना ध्यान त बसिँदै बसिँदैन। किन त भन्दाखेरि ध्यानै हामी त अब सुरुमा ध्यान बस्दाखेरि सकेसम्म हाम्रो मन चाहिँ नि एकाग्र गर्न हामी खोज्छौँ। आनापानसति भनेको सास लिने र फ्याल्ने, लिने र फ्याल्ने। अब सास लिने र फ्याल्ने गर्ने क्रममा हाम्रो मन रहिरह्यो भने त्यो त एउटा समथ मात्र भयो। त्यो विपश्यना होइन अहिलेसम्म है। आनापानसति भनेको पनि समथ 40 प्रकारका समथहरू मध्ये एउटा ध्यान भावना हो आनापानसति ध्यान भनेको। राम्ररी बुझ्नुहोस् है। आनापानसति भनेको 40 प्रकारका ध्यानहरू मध्ये, समथ ध्यानहरू मध्ये एउटा ध्यान हो आनापानसति ध्यान भनेको। आना भनेको आउने सासलाई आउने सास, पाना भनेको छोड्ने सास। आउने सास र छोड्ने सासलाई सति भनेको स्मृति राख्ने, त्यो मात्र हो। अब आउने सास र छाड्ने सासमा स्मृति राख्दा राख्दै नै हाम्रो मन बाहिर जाँदाखेरि विपश्यना कहिले गर्ने त? हैन, हामी त भन्छौँ नि विपश्यना गर्दैछौँ भनेर। कहिले गर्ने त विपश्यना? जब हाम्रो मन एकाग्र गरिरहँदाखेरि नै मन बाहिर जान्छ भने विपश्यना कहिले गर्ने है? त्यसैले मन बाहिर गयो भने त्यही बाहिर गएको मनलाई एकचोटि हेर्नुहोस्, विचार गर्नुहोस्, त्यो बाहिर गइरहेको मन कहाँ गएको छ भनेर। जब तपाईले बाहिर गइरहेको मन कहाँ गइरहेको छ, कुन चाहिँ विचारमा गइरहेको छ, अतीतमा गइरहेको छ कि भविष्यमा गइरहेको छ, त्यसलाई एकचोटि विचार गर्नुहोस्। तपाई जब यो गर्नुहुन्छ तपाई बरु चित्तानुपස්සनामा भए पनि जानुहुन्छ है। जब तपाई चित्तानुपස්සनामा जानुहुन्छ विपश्यना त्यहाँनिर आउँछ। अब कायानुपස්සनामा पनि विपश्यना छ, छैन भनेर भनेको होइन। आनापानसतिमा पनि विपश्यना छैन भनेर भनेको होइन। तर हामी के गर्छौं, मन एकाग्र गर्ने क्रममा नै हाम्रो मन बाहिर गइसकेको हुन्छ भने आनापानसति गर्दाखेरि कसरी चाहिँ नि हामी विपश्यना गर्ने, हैन? त्यसैले चाहिँ नि त्यो बाहिर गएको चित्तलाई एकचोटि हेर्नुहोस्, त्यो विचार एकचोटि त्यो कुन चाहिँ विचारधारामा गएको छ हेर्नुहोस्। हेरेर अलिकति ज्ञान लिनुहोस्। मेरो मन चाहिँ नि यस्तो रहेछ, मनको स्वभाव चाहिँ नि यति स्पिडले जाने रहेछ भनेर जब तपाईले त्यो ज्ञान प्राप्त गर्नुहुन्छ विपश्यना ज्ञान हो त्यो। जब मन यति स्पिडले जान्छ भनेर थाहा पाउनुहुन्छ त्यो विपश्यना ज्ञान हो त्यो। मनको स्थितिलाई जान्नु विपश्यना ज्ञान हो। जब तपाईको त्यो मन गइरहेको बाहिर गइरहेको त्यो विचारधारामा जानुहुन्छ, त्यो विचारधारा
कुन चाहिँ विचारधारा हो? अकुशल विचारधारा हो है? राग सहितको विचारधारा हो? तपाईले राग सहितको विचारधारा हो भनेर थाहा पाउनु भयो। जब तपाईले त्यो विचार राग सहितको विचारधारा हो भनेर थाहा पाउनु भयो, तब विपश्यना ज्ञान पायो। थोरै भए पनि हैन, विपश्यना ज्ञान पायो भन्दैमा म त अरहन्त नै भयो भने हैन, थोरै भए पनि विपश्यनाको थोरै ज्ञान पायो तपाईले है। अनि जब चाहिँ नि त्यो अकुशल राग सहितको अकुशल चित्त हो भने ल त्यही अकुशल चित्त मेरोमा फेरि आइरहेको हो भने तब बल्ल यो उपाय प्रयोग गर्नुहोस्। 5 वटा उपाय है, 5 वटा उपाय के हो? अकुशल चेतनाहरू आइरहेको छ भने पहिलो निमित्तलाई फेर्नुहोस्। अकुशल चेतनाहरू आएको छ भने कुशल निमित्तमा मन राख्नुहोस्। दोस्रो, त्यो अकुशल चेतनाहरूको यदि एक नम्बरले भएन भने 2 नम्बरमा जानुहोस्। 2 नम्बरको के हो? क्षति बारे, त्यो राग सहित, द्वेष सहित, मोह सहितको विचारधाराले के क्षति पुर्याउँछ हामीलाई, त्यसको बारे विचार गर्नुहोस्। तेस्रो, त्यसले पनि भएन भने तेस्रो, जुन त्यो अकुशल विचारधाराहरू आइरहेको थियो त्यो अकुशल विचारधाराहरू आउनै नदिनुहोस्। त्यसको लागि त्यो आँखा चिम्लेको मान्छे, आँखा देख्ने व्यक्तिले आँखा चिम्लिने जस्तै गरी त्यो आइरहेको स्मृतिलाई होसै नराख्नुहोस्, त्यसमा होसै नराख्नुहोस्। अनि 4 नम्बरको के थियो? त्यो विचारधाराको मूल ठाउँमा जानुहोस्। कुन ठाउँबाट चाहिँ नि मेरो यत्रो लामो विचारधारा आइरहेको हो भनेर रिवर्स गर्दा गर्दै अगाडिमा आउनुहोस्। मैले चाहिँ यो कारणले पो मेरो मन बाहिर गएको रहेछ भनेर जान्ने प्रयास गर्नुहोस्। यदि त्यसैले पनि भएन भने बेसरी दाँत चाहिँ नि मेनिका के भन्छ है, दाँत बेसरी आइ गरेर जिब्रो यता उति गरेर कुशल चित्तले अकुशल चित्तलाई निगाह गर्नुहोस्, पेल्नुहोस्। यो उपाय 5 वटा उपाय, एक दिनको एउटा उपाय चाहिँ नि प्रयोग गरेर ध्यान बस्दाखेरि, अरू बेलामा होइन, ध्यान बस्दाखेरि र त्यो पनि फेरि पुनः त्यही अकुशल चेतनाहरू मात्र आइरह्यो भने है, फेरि अरू बेलामा एकचोटि ट्राई गरेर हेर्छु भनेर ट्राई नगर्नुहोस्। यो ट्राई गर्ने भनेको नै अकुशल चेतना जबसम्म तपाईले मेरो विचार चाहिँ नि यो अकुशल चेतनामा गएको थियो भनेर जबसम्म तपाईले बुझ्न सक्नु हुँदैन, भने मतलब चित्तानुपसनामा जबसम्म तपाई अलिकति भए पनि जानु हुँदैन, तबसम्म यो गर्न सकिँदैन है। तबसम्म यो गर्न सकिँदैन। जब तपाईहरुलाई थाहा हुन्छ मेरो विचार चाहिँ नि यो विचारमा गइरहेको रहेछ भनेर थाहा हुन्छ, तब मात्र गर्न सक्नुहुन्छ। त्यसैले पहिला विचारधारा, के विचारधारा आएको हो, अकुशल कुन चाहिँ अकुशल हो मेरो मनमा आएको, त्यो थाहा पाएर मात्र यो उपायहरू प्रयोग गर्नुहोस् भन्दै आजको मेरो यो उपदेश यही टुङ्ग्याउँछु। तपाईहरु सबैजनाले मेरो विचारमा सबैजना राम्ररी नै सुन्नु भयो होला भनेर म ठान्दछु। यसरी राम्ररी मन एकचित्त राखेर सुन्नुभएको तपाईं सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। भवतु सब मङ्गलम्।